जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 427औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यतामा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा यही माघ 9 गते आयोजित 20औं सशस्त्र प्रहरी दिवस 2077 सम्बन्धी विशेष रिपोर्टबाट। जन्मदिन एक सुन्दर अवसर हो। जीवन प्राप्त भएको दिनको स्मरण गर्दै मनाइने हरेक जन्मदिन विशेष हुन्छन्। जन्मदिनले एउटा उत्साह अनि ऊर्जा ल्याउँछ, जसले आगामी दिनहरूका लागि शक्ति दिन्छ, विश्वास पैदा हुन्छ, नवीन आशाहरू पलाउँछन् अनि भावी रणनीति साथै नयाँ कार्ययोजना पनि बन्छन्, नवीन प्रणहरू बन्छन्। सन्दर्भ जोडौँ 20औं सशस्त्र प्रहरी दिवस 2077 को। सशस्त्र प्रहरी बल नेपालले यही माघ 9 गते आफ्नो स्थापनाको 20औं वार्षिकोत्सव भव्यताका साथ मनायो। वार्षिकोत्सव विशेष समारोहमा प्रमुख अतिथिका रूपमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रधान कार्यालय आउनुहुँदा उहाँलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कणेल खनाल, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकद्वय पुष्पराम केसी र रामशरण पौडेलले स्वागत गर्नुभएको थियो। सो अवसरमा सम्माननीय प्रधानमन्त्रीज्यूको सम्मानमा सशस्त्र प्रहरी बल नेपालको सम्मान गारदद्वारा सलामी अर्पण गरिएको थियो। सलामी ग्रहण पश्चात उहाँले अमर सशस्त्र प्रहरीहरूको स्मृतिमा निर्मित स्मृति वाटिकामा रित चढाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। राष्ट्रिय धुनबाट सुरु भएको वार्षिकोत्सव विशेष समारोहमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पानसमा दीप प्रज्वलन गर्नुभई समारोहको औपचारिक शुभारम्भ गर्नुभएको थियो। सो अवसरमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 20औं सशस्त्र प्रहरी दिवस 2077 को अवसरमा प्रकाशन गरिएको सशस्त्र प्रहरी बल नेपाल नामक सचित्र पुस्तक लोकार्पण समेत गर्नुभएको थियो। समारोहमै उहाँले सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट भएको निरीक्षणका क्रममा देशभरका बाहिनीहरू मध्येबाट यस वर्ष उत्कृष्ट हुन सफल सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक वंशीराज दाहाललाई उत्कृष्ट बाहिनी अवार्ड प्रदान गर्नुका साथै राष्ट्र सेवामा रहँदा देशका विभिन्न भागहरूमा कार्यरत रही उत्कृष्ट ढङ्गबाट जिम्मेवारी निर्वाह गरी जीवनको स्वर्णिम कालखण्ड राष्ट्र सेवामा समर्पित गर्दै अवकाश पश्चात पनि सशस्त्र प्रहरी सङ्गठनको श्रीवृद्धिमा निरन्तर योगदान पुर्याइरहनुभएका अवकाश प्राप्त सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक धनबहादुर थापा छेत्रीलाई यस वर्षको एपीएफ लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गर्नुभएको थियो। सो पश्चात प्रमुख अतिथिज्यूबाट 20औं सशस्त्र प्रहरी दिवस 2077 अङ्कित वार्षिकोत्सव केक काटिएको थियो। उहाँले वार्षिकोत्सवको अवसरमा आयोजित दिवाकालीन समारोहलाई सम्बोधन गर्नुहुँदै सकल दर्जाका राष्ट्र सेवकहरूलाई शुभकामना सन्देश समेत दिनुभएको थियो। सशस्त्र प्रहरी बलले राष्ट्र र जनताको हितको निम्ति त्याग र बलिदानले भरिएका गौरवपूर्ण कामहरू, सेवाहरू, कर्तव्य परायणताका साथ जुन गरेको छ त्यसको म उच्च प्रशंसा गर्न चाहन्छु। विगतमा तपाईँहरूले खेलेका भूमिकाहरू 72 सालको महाभूकम्पमा खास गरी उद्धार कार्यमा सशस्त्र प्रहरीले खेलेको, अरू सुरक्षा निकायहरूले पनि भूमिका खेलेका छन्, त्यसमा पनि सशस्त्र प्रहरी बलले खेलेको भूमिका प्रशंसनीय छ भन्ने कुरामा कुनै दुविधा छैन र त्यसो भन्न हिचकिचाउनु पर्ने अवस्था छैन। कोभिड-19 को सन्दर्भमा पनि सशस्त्र प्रहरीले
खेलेको भूमिका असाधारण छ। अत्यन्तै निर्भीकताका साथ आफ्नो ज्यान जोखिममा राखेर खेलेको छ। त्यसमा पनि म प्रशंसा गर्छु। विभिन्न समयमा शान्ति कायम गर्ने सन्दर्भमा होस्, विभिन्न आन्दोलनहरूलाई गलत बाटोमा जान नदिन, तिनलाई सीमाभित्र राख्नु, बेठिक दिशामा जान नदिन र विभिन्न अभियानहरूलाई राष्ट्रिय निर्वाचन जस्ता कुराहरू, संविधान सभाका निर्वाचन हो अथवा अरू निर्वाचनहरू, संसदीय निर्वाचन होस् अथवा अरू निर्वाचन, प्रदेश तहका स्थानीय तहका निर्वाचनहरू हो, त्यसमा सशस्त्र प्रहरी बलले विगतमा खेलेको भूमिका म स्मरण गर्न चाहन्छु। समारोहमा विशेष अतिथिका रूपमा पाल्नुभएका माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यूले बङ्गलादेशमा सम्पन्न बङ्गबन्धु शेख मुजिब ढाका म्याराथन 2021मा साउथ एसियन क्याटेगोरीमा महिलातर्फ प्रथम हुन सफल नेपाल एपीएफ क्लबकी धाविका सशस्त्र प्रहरी परिचर पुष्पा भण्डारीलाई पुरस्कृत गर्दै 1 लाखको चेक प्रदान गर्नुभएको थियो। सो अवसरमा माननीय गृहमन्त्री थापाज्यूले समेत आफ्नो मन्तव्य राख्नुहुँदै सकल दर्जाका राष्ट्रसेवकहरूलाई शुभकामना दिनुभएको थियो। नेपाल लगायत विश्वभर फैलिएको कोभिड-19 महामारीको सङ्क्रमण रोकथाम र नियन्त्रणमा नेपाल सरकारले अवलम्बन गरेको नीतिलाई कार्यान्वयन गर्न सीमित साधन स्रोत साधनका बावजुद देशभित्र र देशका सीमा नाकाहरूमा परिचालित भई सङ्गठनका राष्ट्रसेवकहरूले देखाउनु भएको उच्च व्यावसायिकता र कर्तव्यपरायणताको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। साङ्गठनिक पुनर्संरचना अनुरूप 17 जिल्लामा रहेका अस्थायी गुल्महरूलाई स्थायी गुल्मको रूपमा परिणत गर्ने, बाहिनीहरूमा रिजर्भ गण, देशको सीमा सुरक्षार्थ अग्रपङ्क्तिमा रहने बीओपीहरूको सङ्ख्या 500 पुर्याउने र उपत्यकाको सामरिक महत्त्वलाई दृष्टिगत गरी सोही अनुरूप आवश्यक जनशक्ति क्रमिक रूपमा थप गर्ने अहिलेको आवश्यकता रहेको मन्त्रालयले महसुस गरेको छ। यस सम्बन्धमा आवश्यक नीति तथा गृह कार्यलाई छिट्टै अघि बढाइने जानकारी गराउन चाहन्छु। जनसङ्ख्याको बढ्दो चाप, शहरीकरणको विस्तार, उत्तरी र दक्षिणी सीमाको संवेदनशीलतासँगै सङ्गठनको जनशक्तिलाई चरणबद्ध रूपमा बढाउँदै लगिनेछ। सबै दृष्टिकोणबाट राष्ट्रको सीमा सुरक्षा गर्नु सरकारको प्रमुख दायित्वभित्र पर्दछ। यसै परिप्रेक्ष्यमा बेरोजगारी खर्चेट कार्यमा लगातार प्राप्त गरेको उत्कृष्टताको लागि म सङ्गठन प्रमुख एवं सकल दर्जाको प्रतिबद्धताको उच्च मूल्याङ्कनसहित प्रशंसा गर्न चाहन्छु। वार्षिकोत्सव विशेष समारोहमा सङ्गठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, विशेष अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यू लगायत अन्य सम्पूर्ण अतिथि महानुभावहरूको गरिमामय उपस्थितिका लागि हार्दिक कृतज्ञतासहित धन्यवाद ज्ञापन गर्नुभएको थियो। राष्ट्रको सीमा सुरक्षा तथा व्यवस्थापनको जिम्मेवारी र उत्तरदायित्वलाई वहन गर्ने गरी उत्तरी सीमाका उच्च हिमाली भूभागको कठ्याङ्गिने जाडोदेखि दक्षिणी सीमामा अत्याधिक गर्मी, हावाहुरी र वर्षातको प्रवाह नगरी भौतिक संरचनाको अभावको बावजुद देश र जनताको सेवा र सुरक्षार्थ अहोरात्र खटिएर सबै सरकारवाला निकायहरूसँग समन्वय र सहकार्य गरी सशस्त्र प्रहरी बल नेपालले उपलब्ध जनशक्ति एवं स्रोत साधनको अधिकतम प्रयोग गरी सीमा सुरक्षा एवं सीमा अपराध नियन्त्रणमा अहोरात्र खटिँदै आएको छ। सशस्त्र प्रहरी बल नेपालमा सेवारत रही विभिन्न कारणबाट अनिवार्य अवकाश हुने सशस्त्र प्रहरी राष्ट्रिय कर्मचारीहरूलाई निजहरूको अवकाश पश्चात जीवनमा समेत स्वरोजगार मार्फत आय आर्जनको लागि सहज होस् भन्ने अभिप्रायले निजहरूलाई अनिवार्य अवकाश हुनुभन्दा 1 वर्ष अगाडि विभिन्न प्राविधिक तथा सिपमूलक तालिम प्रदान गरी सो अनुरूपको व्यापार व्यवसायको लागि कल्याणकारी सेवा केन्द्रले बढीमा 2 लाखसम्म वार्षिक 3% ब्याज दरमा बढीमा 5 वर्षसम्मका लागि ऋण सुविधा प्रदान गरिनेछ। साथै यस वर्षको शैक्षिक सत्रदेखि दार्चुला जिल्लाको छाङ्ग्रु र तिङ्करका एक जना अति विपन्न नागरिकका छात्र तथा छात्रालाई छात्रवृत्ति प्रदान गरिनेछ। सम्माननीय प्रधानमन्त्रीको
कोही नेपाली असहाय हुन नपरोस्, उपचारबाट वञ्चित हुन नपरोस् भन्ने पवित्र सदिच्छा अनुरूप बेसहारा, अशक्त, असहाय, अनाथ एवं अभिभावकविहीन सडक आश्रित मानवहरूको उद्धार तथा पालन पोषणमा मानव सेवा आश्रम लागिरहेको हामी सबैले महसुस गरिरहेका छौँ। यसै परिप्रेक्ष्यमा सशस्त्र प्रहरी बल नेपालले जनताको सेवा, सुरक्षा, सहयोग र उद्धार गर्ने कार्यहरू गर्दै आइरहेको छ र मानव सेवा आश्रम मार्फत खाना, छाना र नाना प्राप्त गरिरहनुभएका सम्पूर्ण आमा, बुवा, दिदीबहिनी, दाजुभाइ र बालबालिकाहरूलाई सशस्त्र प्रहरी बल नेपालद्वारा सेवा गर्ने पवित्र उद्देश्यले नेपाल एपिएफ अस्पताल बलम्बुमा उपलब्ध रहेका सम्पूर्ण स्वास्थ्य सेवा सुविधाहरू निःशुल्क रूपमा प्रदान गरिनेछ। धन्यवाद मन्तव्य पश्चात महानिरीक्षक खनालले समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र विशेष अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यू समक्ष सङ्गठनको तर्फबाट सम्झनाको चिनो प्रस्तुत गर्नुभएको थियो। वार्षिकोत्सव विशेष समारोहमा नेपाल सरकारका मुख्य सचिव शङ्करदास बैरागी, नेपाली सेनाका प्रधान सेनापति महारथी पूर्णचन्द्र थापा, गृह मन्त्रालयका सचिव महेश्वर न्यौपाने, प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री, मुख्य अनुसन्धान निर्देशक गणेश प्रसाद अधिकारी, अवकाश प्राप्त सशस्त्र प्रहरी महानिरीक्षकहरू तथा अन्य वरिष्ठ अधिकृतहरू, सशस्त्र प्रहरी परिवार महिला सङ्घकी अध्यक्ष एवं अन्य पदाधिकारीहरू, नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घका पदाधिकारीहरू लगायत आर्थिक, सामाजिक, शैक्षिक क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू एवं विज्ञ सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। 20औं सशस्त्र प्रहरी दिवसका अवसरमा सोही दिन सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा प्रभातकालीन समारोह र पुरस्कार तथा प्रशंसापत्र वितरण समारोहको समेत आयोजना गरिएको थियो। प्रभातकालीन समारोहमा प्रमुख अतिथिका रूपमा सङ्गठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल प्रधान कार्यालय आउनुहुँदा उहाँलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकद्वय पुष्पराम केसी र रामशरण पौडेलले स्वागत गर्नुभएको थियो भने सम्मान गारद्वारा सलामी अर्पण गरिएको थियो। सो पश्चात महानिरीक्षक खनालले कर्तव्यको बलिवेदीमा प्राणोत्सर्ग गर्ने अमर सशस्त्र प्रहरीहरूको स्मृतिमा निर्मित स्मृति वाटिकामा रिथ अर्पण गर्नुभएको थियो। सँगसँगै अमर सशस्त्र प्रहरीहरूको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सलामी तथा 1 मिनेट मौन धारण गर्नुका साथै उपस्थित सम्पूर्ण महानुभावहरूबाट स्मृति वाटिकामा पुष्पगुच्छा चढाइएको थियो। समारोहमा सङ्गठन स्थापनाको 20औं वर्षगाँठ मनाइरहँदा राज्यको अहोरात्र पहरेदारी गर्दै कुनै पनि अप्ठ्यारो परिस्थितिमा नेपाली भूमि र नेपाली जनको सेवा, सुरक्षा, सहयोग र उद्धारमा दत्तचित्त भई लागि पर्ने छौँ भन्ने सकल दर्जाको साङ्केतिक प्रतिबद्धता बोक्दै प्रतीक स्वरूप 20औं सशस्त्र प्रहरी दिवस 2077 अङ्कित बेलुन उडाई हर्षानुभूति प्रकट गरिएको थियो। प्रभातकालीन कार्यक्रममा सर्वप्रथम गम्भीर प्रकृतिका रोगबाट ग्रस्त बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरू एवं निजहरूका परिवारजनको उपचारमा सघाउ पुर्याउने हेतु सङ्गठनबाट राहत स्वरूप 8 जनालाई जनही 1 लाखका दरले कुल 8 लाख रकम आर्थिक सहयोग गरिएको थियो। वार्षिक उत्सव समारोहमा महानिरीक्षक खनालले सशस्त्र प्रहरी बल नेपालका विभिन्न इकाइहरूमा रही अपरेसनल, विपद व्यवस्थापन, राजस्व सङ्कलन तथा प्रशिक्षकको जिम्मेवारीमा वर्षभरि उत्कृष्ट कार्य गर्ने सिनियर अधिकृत, जुनियर अधिकृत, बिल्लादार, जवान तथा परिचरहरूलाई पुरस्कार तथा प्रशंसापत्र प्रदान गर्नुभएको थियो। सोही अवसरमा सीमा नाकामा हुने अवैध चोरी निकासी तथा पैठारी कार्यलाई नियन्त्रण गर्दै सबैभन्दा बढी मूल्यको अवैध माल सामान बरामद गरी भन्सार दाखिला गर्ने गण तथा बोर्डर आउटपोस्ट समेतलाई पुरस्कृत गरिएको थियो। 20औं सशस्त्र प्रहरी दिवस 2077 के अवसरमा यस वर्ष उत्कृष्ट हुन सफल तालिम शिक्षालयतर्फ कुरिन्डार स्थित सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय, गणतर्फ धनुषा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 8 गण हेडक्वार्टर,
गुल्मतर्फ भोजपुर स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 गुल्म टक्सार र बोर्डर आउटपोस्टतर्फ रूपन्देही स्थित सशस्त्र प्रहरी बल नेपाल BOP बयरघाटलाई रनिङ सिल्ड प्रदान गरिएको थियो। समारोहमै 2077 सालको वर्ष जवान घोषणा गरियो। विक्रम सम्वत 2077 सालको वर्ष जवान हुन सफल भए सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा कार्यरत सशस्त्र प्रहरी सहायक हवलदार ओम बहादुर सलामी। समारोहमै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले सहायक हवलदार ओम बहादुर सलामीलाई वर्ष जवानको ट्याग लगाइदिने पुरस्कृत गर्नुभयो। वार्षिकोत्सव के अवसरमा संगठन प्रमुखबाट सशस्त्र प्रहरी सेवाबाट अनिवार्य अवकाश हुनुभएका अवकाश प्राप्त सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई उच्च कदरका साथ विदाई गर्दै संगठनको तर्फबाट प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। यसैगरी वार्षिकोत्सव समारोहमै महानिरीक्षक खनालले कर्तव्य पालनाको सिलसिलामा घाइते हुन पुगेका 12 राष्ट्र सेवकहरूलाई निजहरूको दैनिक जीवनयापन सरल होस् भनी संगठनबाट उपलब्ध गराइएको 4 पाङ्ग्रे अपाङ्ग मैत्री स्कुटरको साँचो समेत प्रदान गर्नुभएको थियो। समारोहमै विभिन्न आर्थिक वर्षदेखि बाँकी रहेका बेरुजु फर्च्यौट गराउन तथा शून्य बेरुजु कायम गराउन विभिन्न जिम्मेवारीहरूमा रहँदा अहम भूमिका निर्वाह गर्नुहुने साथै संगठनको आर्थिक प्रशासन र सोसँग सम्बन्धित जिम्मेवारीलाई प्रशंसनीय ढङ्गबाट निर्वाह गर्नुहुने सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई समेत महानिरीक्षक खनालले प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। महानिरीक्षक खनालले 20औं सशस्त्र प्रहरी दिवस 2077 को पावन अवसरमा देशभरका राष्ट्र सेवकहरूलाई शुभकामना दिनुहुँदै समय सापेक्ष निर्देशन सम्बोधन गर्नुभएको थियो। शुभकामना तथा निर्देशन मन्तव्यका क्रममा महानिरीक्षक खनालले यस वर्षका नवीन कल्याणकारी योजनाहरू समेत घोषणा गर्नुभएको थियो। वार्षिकोत्सव के अवसरमा महानिरीक्षक खनालले कर्तव्यको बलिवेदीमा प्राणोत्सर्ग गर्ने अमर सशस्त्र प्रहरीका सन्ततिहरूका लागि कल्याणकारी सेवा केन्द्रबाट उपलब्ध गराइएको छात्रवृत्ति रकम सम्बन्धित छात्र छात्राहरूलाई वितरण गर्नुका साथै सशस्त्र प्रहरी बल नेपालबाट हुने विभिन्न क्रियाकलापहरूमा संगठनसँग हातेमालो गर्दै सहयोग पुर्याउनु हुने विभिन्न व्यक्तित्व तथा महानुभावहरूलाई उहाँहरूले पुर्याउनु भएको सहयोगप्रति आभार प्रकट गर्दै कदर पत्र प्रदान गर्नुभएको थियो। समारोहमै 70 वर्ष नागेका अवकाश प्राप्त सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई वार्षिक जनही 12,000 का दरले निर्वाह भत्ता प्रदान गर्ने संगठनको कल्याणकारी योजना अनुरूप अवकाश प्राप्त सशस्त्र प्रहरी अधिकृतहरूलाई निर्वाह भत्ता समेत महानिरीक्षक खनालले प्रदान गर्नुभएको थियो। सोही अवसरमा सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कणेल खनालले अमर सशस्त्र प्रहरीहरूका परिवारजनमा संगठनबाट उपलब्ध गराइएको अमर सशस्त्र प्रहरीको परिचय पत्रहरू एकमुष्ट रूपमा द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार संस्थाकी सचिव तुलसी कुमारी बस्नेतलाई हस्तान्तरण गर्नुभएको थियो। वार्षिकोत्सव कार्यक्रममा अवकाश प्राप्त सशस्त्र प्रहरी महानिरीक्षकहरू, सशस्त्र प्रहरी परिवार महिला सङ्घका पदाधिकारी एवं सदस्यहरू, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, अन्य वरिष्ठ अधिकृतहरू, आर्थिक सामाजिक क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू साथै विज्ञ सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। वार्षिकोत्सवका सम्पूर्ण कार्यक्रमहरूलाई सञ्चार, इन्ट्रानेट तथा लाइभ भिडियो स्ट्रिमिङ मार्फत प्रत्यक्ष प्रसारणको व्यवस्था समेत मिलाइएको हुँदा देशभरका राष्ट्र सेवकहरूले आफू कार्यरत स्थानबाट नै प्रत्यक्ष हेर्न र सुन्न पाएका थिए। यसैगरी सशस्त्र प्रहरी बल नेपालको 20औं वार्षिकोत्सवकै अवसरमा सशस्त्र प्रहरी परिवार महिला सङ्घले मानव सेवा आश्रम काठमाडौँलाई सहयोग स्वरूप उपलब्ध गराएको ब्ल्याङ्केट तथा खाद्यान्नका विभिन्न सामग्रीहरू उक्त आश्रमकी अभिभावक प्रथम महिला श्रीमती राधिका साक्यज्यूलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कणेल खनालले संयुक्त रूपमा हस्तान्तरण गर्नुभएको थियो।
यसै गरी 20औं सशस्त्र प्रहरी दिवसलाई भव्यताका साथ मनाउने क्रममा मातहतका विभिन्न इकाइहरूबाट राष्ट्र सेवकहरू परिचालित भई आफ्नो जिम्मेवारी क्षेत्रभित्र रहेका विभिन्न मठ मन्दिर तथा सार्वजनिक स्थलहरूको सरसफाई गर्नुका साथै सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएको थियो भने वार्षिकोत्सवकै अवसरमा विभिन्न स्थानहरूमा र्यालीसहितको प्रभात फेरी समेत आयोजना गरिएको थियो। मानव सेवा आश्रममा आश्रय लिइरहेका सम्पूर्णलाई नेपाल एपीएफ अस्पतालबाट उपलब्ध हुने स्वास्थ्य सेवाहरू निशुल्क रूपमा उपलब्ध गराउने भनी 20औं सशस्त्र प्रहरी दिवसको अवसरमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले घोषणा गर्नुभएको कल्याणकारी कार्यक्रम अन्तर्गत उक्त सेवा आश्रम र नेपाल एपीएफ अस्पतालबीच हालै सो विषयको सहमति पत्रमा हस्ताक्षर भएको छ। नेपाल एपीएफ अस्पतालका संरक्षक समेत रहनुभएका संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र मानव सेवा आश्रमका संरक्षक एवं समाजसेवी डाक्टर गोविन्द टण्डनको उपस्थितिमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा सम्पन्न उक्त सम्झौता हस्ताक्षर कार्यक्रममा संगठनको तर्फबाट नेपाल एपीएफ अस्पतालका प्रमुख प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर रूपक महर्जन र आश्रमको तर्फबाट अध्यक्ष रामजी प्रसाद अधिकारीले हस्ताक्षर गर्नुभएको थियो। कार्यक्रममा महानिरीक्षक खनालले आफ्नो मन्तव्य राख्नुहुँदै मानव सेवा नै सबैभन्दा ठूलो धर्म हो भन्नुहुँदै सशस्त्र प्रहरी बल नेपालले सुरक्षा र सेवाका कार्यहरू सँगसँगै गर्दै जाने र यस किसिमको कार्यले ती असहाय मानिसहरूको आशीर्वाद संगठनलाई प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा डाक्टर गोविन्द टण्डनले समेत आफ्नो मन्तव्य राख्नुभएको थियो। समृद्ध नेपाल सुखी नेपाली अभियान अन्तर्गत कोही नेपाली असहाय हुन नपरोस्, उपचारबाट वञ्चित हुन नपरोस् भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यनीति अनुरूप बेसहारा, अशक्त, असहाय, अनाथ एवं अभिभावकविहीन सडक आश्रित मानवहरूको उद्धार तथा पालन पोषणमा मानव सेवा आश्रम नियमित रूपमा सक्रिय रहँदै आएको छ। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरू, आश्रमका पदाधिकारीहरू साथै विज्ञ सञ्चारकर्मीहरूको समेत उपस्थिति रहेको थियो। नेपाल सरकार माननीय गृहमन्त्री स्तरको मिति 2077 साल माघ 14 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदमा कायम मुकायम मुकरर हुनुभएका 5 जना र गृह सचिव स्तरको मिति 2077 साल माघ 12 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी उपरीक्षक पदमा पदोन्नति हुनुभएका 15 जना अधिकृतहरूको दर्जानी चिन्ह सुशोभन कार्यक्रम हालै सम्पन्न भएको छ। उहाँहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै प्रधान कार्यालयमा आयोजित एक समारोहका बीच दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। सो अवसरमा उपस्थित अधिकृतहरूलाई निर्देशन दिनुहुँदै महानिरीक्षक खनालले सङ्गठनमा कार्यरत हरेक राष्ट्रसेवकहरूले क्षमता अभिवृद्धि गर्दै आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठी सामूहिक भावनाका साथ कार्य गर्नुपर्ने बताउनुभयो। दर्जानी चिन्ह सुशोभन कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक द्वय पुष्पराम केसी र रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले हालै बारा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 40 रिजर्भ गढ हेडक्वार्टरको एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको छ। सो अवसरमा अतिरिक्त महानिरीक्षक केसीले गणको अवलोकन एवं निरीक्षण गर्नुका साथै उपस्थित राष्ट्रसेवकहरूलाई समसामयिक विषयमा निर्देशन समेत दिनुभएको थियो। मातातीर्थ स्थित राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानमा सञ्चालित सिनियर अधिकृतहरू सहभागी सिसम 2 सीमा सुरक्षा तथा व्यवस्थापन तालिमको सोही प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक खड्गबहादुर राईले प्रशिक्षार्थी अधिकृतहरूलाई आवश्यक निर्देशन दिनुहुँदै एक कार्यक्रमका बीच प्रथम प्रवचन गर्नुभएको प्रतिष्ठानले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, UN शान्ति स्थापना तालिम शिक्षालय ककनी, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता र नम्बर 25 गण चण्डिका पर्वतमा सञ्चालित विभिन्न पेशागत उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। बलम्बु स्थित कोभिड-19 डेडिकेटेडको रूपमा रहेको नेपाल एपीएफ अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई हालै मात्र पहिलो चरणको कोरोना खोप लगाइएको छ। खोपबाट फ्रन्टलाइनमा खटिएका अस्पतालका कुल 325 जना सशस्त्र प्रहरी चिकित्सा टोली र 442 जना अन्य स्वास्थ्य कर्मीहरू लाभान्वित भएको नेपाल एपीएफ अस्पतालले जनाएको छ। दर्शकवृन्द, कार्यक्रममा अब खेलकुद गतिविधिहरू। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा नेपाल एपीएफ क्लबको पुरुष क्रिकेट टिम द्वितीय हुन सफल भएको छ। काठमाडौँको कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा सम्पन्न फाइनल प्रतियोगितामा त्रिभुवन आर्मी क्लबसँग 33 रनले पराजित भई नेपाल एपीएफ क्लबको पुरुष क्रिकेट टिम उपविजेता सीमित हुँदै 5 लाख राशिको पुरस्कार हात पारेको थियो। प्रतियोगिता अवधिमा उत्कृष्ट खेल खेलेका नेपाल एपीएफ क्लबका खेलाडी कमल सिंह ऐरी म्यान अफ द सिरिज घोषित भएका थिए। दर्शकवृन्द, अब विपद सम्बन्धी गतिविधिहरू। यही माघ 14 गते प्याराग्लाइडिङ गर्ने क्रममा गति अनियन्त्रित भई अचानक फेवातालमा खस्न पुगेका कास्की जिल्ला पोखरा महानगरपालिका 23 बस्ने 23 वर्षीय कृष्ण केसीलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गणकालिकाबाट फेवाताल रेस्क्यु टावरमा परिचालित सशस्त्र प्रहरी उद्धारकहरूले तत्कालै सकुशल उद्धार गर्न सफल भएको गणले जनाएको छ। काभ्रे जिल्ला नमोबुद्ध नगरपालिका 2 बुचाकोट स्थित बीपी राजमार्गमा यही माघ 18 गते काठमाडौँबाट सिन्धुलीतर्फ जाँदै गरेको टाटा सुमो र विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकल एक आपसमा ठोक्की भएको सवारी दुर्घटनामा घाइते भएका सुमो चालकसहित 8 जना र मोटरसाइकलमा सवार 2 जना व्यक्तिहरूलाई तत्कालै सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण काभ्रेबाट खटिएको टोलीले अन्य सुरक्षा निकायसँगको समन्वयमा उद्धार गर्दै उपचारका लागि धुलीखेल अस्पतालतर्फ पठाएको गणले जनाएको छ। तराईका विभिन्न भागहरूमा शीतलहरका कारण जनजीवन प्रभावित बन्दै गएपछि स्थानीयलाई शीतलहरबाट सुरक्षित गराउनका लागि सशस्त्र प्रहरी बल नेपालले आफ्नो जिम्मेवारी क्षेत्रभित्रका विभिन्न स्थानहरूमा दाउरा बाली आगो ताप्ने व्यवस्था मिलाइएको विभिन्न इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी हामी छाती भरि देश हाम्रो हिमाल पहाड